गोर्खा कराको जे होस् ममता दिदीले कलकत्ता सुन्नुपर्छ, हेर्नु सुन्नुपर्छ। भारत माता की जय गोर्खा, जय गोर्खा, जय गोर्खा। मंचमा उपस्थित आदरणीय दाजु मन घिसिङज्यू, वाई रामाज्यू, सन्दीप लिम्बुज्यू, सायद उहाँ निस्किनु पनि भयो होला अर्को कार्यक्रमका लागि, र साथै एलएम लामा दाजु, मदन तामाङज्यू, सुब्बाज्यू, श्रवण राईज्यू, पीवी राईज्यू, एनबी लामाज्यू, बीआर छेत्रीज्यू, नारायण छेत्रीज्यू, समस्त मंच र यस पुल बजार बिजनबाडी समष्टिका सबै मेरा आमा बुबा, दाजुभाइ, दिदीबहिनी सबैलाई मेरो गोर्खे सलाम। हजुरहरूलाई अझै पनि याद छ होला 2019 को चुनावका समयमा यही बिजनबाडी क्षेत्रमा आएर मैले तपाईहरुलाई एउटा वचन दिएको थिएँ, यो चिया बगानलाई लिएर, मिनिमम वेज विषयलाई लिएर अगर पार्लियामेन्टमा, संसद भवनमा कानुन बदलेर भए पनि काम गर्नु पर्यो भने तो पनि म गर्छु भनेको थिएँ। आज मलाई अत्यन्त खुसी लागिरहेको छ हजुरहरुको यस क्षेत्रमा आउँदा म तपाईलाई भन्न चाहन्छु, जुन मैले वचन दिएको थिएँ त्यो वचन पूरा भइसक्यो र चाँडै नै मेरो वचन भनेको यो राजु विष्ट गोर्खेको वचन हो, ढाँटुवा नेताको होइन। यो दार्जिलिङ पहाडमा नेतागिरी गर्न साह्रो छ, पोलिटिक्स गर्न साह्रो छ, मलाई थाहा छ। किनभने यहाँ इमानदार मान्छे मन पराउँदैनन्, यहाँ जाति बेचुवा मान्छे मात्रै मन पराउँछन्, जितेको कुर्सी ताक्ने मान्छे मात्रै मन पराउँछन्। तर हेर्नुहोस्, हामीहरूको जनता जागरुक छ। जनताले अझै पनि धेरै नेताहरूलाई मौका दिएका छन्। अब यस्तो जाति बेचुवा नेताहरूको पछि लाग्नु हुँदैन। हेर्नुहोस्, 100 साल भन्दा बढी भइसक्यो हामीलाई दुःख पाएको, कसैका बाउले रोक्न सक्दैन। न्याय गोर्खाले पाउँछ, अवश्य पाउँछ, मेरो वचन हो। र मैले मेरो कर्तव्य हेर्नुहोस् बिर्सेको छुइनँ, मेरो वचन मैले बिर्सेको छुइनँ। मैले राजनीति गरेको यो क्षेत्रका लागि र मेरो गोर्खा जातिका लागि हो, अरु मेरो आफ्नो व्यक्तिगत केही पनि स्वार्थ छैन मेरो आमा बुबा। त्यही भएर म तपाईहरुलाई भन्न चाहन्छु, जति पनि कुरा म माइकबाट भन्छु, हेर्नुहोस् समय लाग्ला तर हुन्छ, अवश्य हुन्छ। अब आउँदो दिनमा चिया बगानमा खटी खाने हामीका श्रमिक आमा बुबाहरूले कम से कम रोजाना 350 रुपैयाँ मिनिमम वेज पाउने छन्, 350 रुपैयाँ। र यस मञ्चबाट म अर्को आज घोषणा गर्छु र आउँदो 1 साल भन्दा 1 साल पनि लाग्दैन होला, म कोसिस गर्छु 6 महिना भित्रै नै हामीहरूको चिया बगानमा काम गर्ने श्रमिक, वन बस्तीमा बस्ने श्रमिक, बीआई फन्डमा बस्ने जति पनि हामीहरूको जनता र सिन्कोना बगानमा बस्ने हामीहरूको जनता, म तपाईहरुलाई वचन दिन्छु 6 महिना भित्रै हामीहरू सबैले आफ्नो पर्जापट्टा पनि अवश्य पाउनेछौँ। पर्जापट्टा अब यो 2021 को चुनाव भनेको एउटा गोर्खा स्वाभिमानको चुनाव हो। हामीले घाट्ने, ठग्ने, जाति बेच्ने नेतालाई भोट दिनु हुँदैन। यिनीहरूले केही पनि गर्दैनन्। आज हामीहरूका दुई दाजुहरू टीएमसी र ममता दिदीको 7 नम्बरे जुत्ता लगाएर टीएमसी को राजनीति आज पहाडमा गर्दैछन्। हामीहरूलाई टीएमसी को खाँचो छैन, हामीहरूलाई ममता दिदीको पनि खाँचो छैन। टीएमसी भनेको गोर्खा मास्ने हो, टीएमसी भनेको शहीद बनाउने हो, टीएमसी भनेको जात जातमा गोर्खालाई बाँट्ने हो, टीएमसी भनेको हामीहरूको भाषा र संस्कृति मास्ने पार्टी हो। यस्तो जाति मास्ने, यस्तो जातिलाई मास्ने पार्टीलाई यो पहाडमा भित्राउनु हुँदैन। यो ठुलो गल्ती हेर्नुहोस् हामीले कहिल्यै पनि गर्नु हुँदैन, कहिल्यै पनि गर्नु हुँदैन। अनि हामीहरूका ठोकुवा गर्ने, माइक ठोकी ठोकी, टेबल ठोकी ठोकी कुरा गर्ने दाजुहरू केही त क्षमता छैन, केही त एउटा नालो पनि बनाउन सक्दैनन् उहाँहरूले। ममता दिदीको भरमा आज पहाडमा हिँडेर ठुला ठुला कुरा गर्छन्।
म पनि भन्न चाहन्छु अगर ममता दिदीले गोर्खाल्यान्ड दिन्छ भने म अहिले नै राजनीतिबाट त्यागपत्र दिन्छु, अहिले नै त्यागपत्र दिन्छु। अब पीपीएस भन्दैछन्, कमसेकम पहाडका हामीका जति पनि नेताहरू छन् गोर्खाल्यान्ड त इमानदारीले भन, कमसेकम आज गोर्खाल्यान्ड छोडेर पीपीएस भन्दै तिमीहरू किन कुद्दैछौ साथी हो? भारत सरकारको बाध्यता हुन सक्छ, म सांसद हो, मेरो पनि बाध्यता हुन सक्छ। बोल्ने ठाउँमा बोलेको छु, पार्लियामेन्टमा पनि तपाईले सुन्नु भएको छ होला, मेरो जातिले न्याय पाएको हुनुपर्छ, म अरु केही पनि जान्दिन। गोर्खाल्यान्ड भनेको, गोर्खा प्रदेश भनेको एउटा संवैधानिक माग हो, यो कुरा पनि मैले पार्लियामेन्टमा राखेको छु। तर आज हामीहरूको नेताहरूको लाचारी हेर्नु त तपाईले। देखिए, मतलब चुनाव के समय और कोई मकसद नहीं होता। चुनाव के समय हर नेता की इच्छा रहती है कि जनता के पास ज़्यादा से ज़्यादा पहुँचे, और सीधा स्पष्ट यही है कि चुनाव का माहौल है, पश्चिम बंगाल में चुनाव चल रहा है, वो एक बहुत बड़ा कारण है। लेकिन साथ ही जो है बिजनबाड़ी मेरा आना पेंडिंग था और मैंने बहुत समय कोशिश किया, लेकिन मेरे ऊपर बहुत बार आक्रमण हुआ, हमले हुए, और उसकी वजह से जो है मैं बहुत सारे क्षेत्र तक नहीं पहुंचा। सो अभी एमसीसी चल रहा है, मुझे लगता है ये सब बदमाशी नहीं होगी, इसलिए मैं आज बिजनबाड़ी आया, जनता से मिला, मुझे बहुत अच्छा लगा। और ये चुनाव का समय है और भारतीय जनता पार्टी का जो भी संकल्प था वो संकल्प जो है घर घर तक पहुँचे और लोगों को ध्यान में रहे कि 2021 में पश्चिम बंगाल में भारतीय जनता पार्टी की सरकार बन रही है और जनता के हितों के लिए, उनके सपनों को पूरा करने के लिए भारतीय जनता पार्टी काम करेगी। बस आज बंगालमा सबै 10 करोड जनताले नै परिवर्तन चाहिरहेको छ। र अर्को कुरो तपाईँले एउटा बुझ्नुहोस्, योपालिको चुनाव भनेको भारतीय जनता पार्टी भर्सेस टीएमसी होइन, पश्चिम बंगालका 10 करोड जनता भर्सेस टीएमसी हो। टीएमसी को हार निश्चित छ, भारतीय जनता पार्टी को 200 भन्दा बढी सिट आउँछ, नर्थ बंगालमा 54 मा 50 भन्दा बढी सिट भारतीय जनता पार्टी को आउँछ, र पहाडका पनि 3टै सिट भारतीय जनता पार्टीकै क्यान्डिडेटले अवश्य जित्छ। हेर्नुहोस्, अहिले त्यसको फैसला अब पार्टीले गर्छ, विधायकहरूले गर्छन् है, केन्द्रीय नेतृत्वले गर्छ, त्यो मेरा लागि कुनै विषय होइन। मेरा लागि यति नै हो कि अब यो जुन प्रकारको परिवर्तनको लहर पश्चिम बंगालमा चलिरहेको छ, मेरो यति नै दायित्व हो कि पहाडमा पनि 3टै सिट भारतीय जनता पार्टीले अवश्य जित्छ। जुन प्रकारले तपाईँले एनआरसीको कुरा गर्नुहुँदै थियो नि, र यसको बारेमा अलिकति दाजु हेर्नुहोस्, के भने आज अपोजिसन लिडरहरूकामा केही पनि मुद्दा छैन है, उनीहरूले मुद्दा पनि बेचे, जातिलाई मास्ने काम पनि गरे, जुन पार्टीले शहीद बनायो आज त्यसैका शरणमा गएर बसे, र मुद्दा नहुँदाखेरि चिया बगानमा, सिन्कोना बगानमा, कमानमा गएर एउटा जनतालाई भ्रमित बनाउने काम गर्दैछन्। एनआरसी बिजेपीले ल्याउँछ, बिजेपीले खेच्छ। र किन खेच्छ? के हामीहरू त्यति कमजोर छौँ? के हामीहरू भारतीय नागरिक होइनौँ? के को डर? अर्को कुरो आसामको उदाहरण दिन्छन्, आसाममा एनआरसी भारतीय जनता पार्टीले त ल्याएको होइन त, त्यो त 85 मा कांग्रेसको त्यतिखेर एग्रिमेन्ट भएको थियो आसामको स्टुडेन्ट युनियनसँग, अनि त्यसको अन्तर्गत त सुप्रिम कोर्टको निगरानीमा भएको। हेर्नुहोस्, अब एनआरसी कहिले लागू हुन्छ हुँदैन, कुन प्रकारले हुन्छ, कुन कट अफ इयर हुन्छ, अब त्यो त भविष्यले बताउला। तर म यति नै भन्न चाहन्छु, हेर्नुहोस्, वास्तवमा हामीहरूका दाजुहरू र टीएमसी गोर्खाप्रति त्यति नै इमान्दार छन् भने गोर्खा जातिलाई पल्ली पर्जापट्टा दिनुपर्ने। आज हेर्नुहोस्, मेनिफेस्टो आयो टीएमसीको, तर त्यहाँ पर्जापट्टाको उल्लेख गरेकै छैन। तर भारतीय जनता पार्टीले दिल्लीमा बसेर भए तापनि हामीहरूको त्यो दुःख बुझेर आज पर्जापट्टा हामीहरू दिन्छौँ पनि भारतीय जनता पार्टीले सङ्कल्प लिएको छ। मिस्टरज्यू, हामीले केही पनि आत्तिनु पर्दैन, हामीले केही पनि आत्तिनु पर्दैन। एनआरसी लाग्दाखेरि राष्ट्रलाई अझै ताकतवर बनाउँछ, र यो ठाउँमा त धेरै खाँचो छ, म स्वयं पनि भन्न सक्छु, किनभने खोलाको बगरमा र हाइवेको यताउता तपाईँले हेर्नुहोस्, त्यहाँ मिनी पाकिस्तान बनिँदैछन्। एनआरसी लागू भयो भने जति पनि घुसपेटी छन् नि तिनीहरू घुस्न पाउँदैन। त्यही भन्छु, हेर्नुहोस्, केही डराउनु पर्दैन, किनभने हेर्नुहोस्, हामीहरू त माटैसँग भारतमा गाभिएको एउटा, अर्को हामीहरू तार काटेर छिरेको मान्छे होइन। हजुर हजुर है, हामीहरूका जनतामा एउटा डर चाहिँ के छ भने हामीहरूमा पर्जापट्टा छैन, जमिनको जुन पट्टा हुनुपर्ने त्यो छैन। त्यही भएर म भन्दैछु, एनआरसी लागू हुनुभन्दा पहिले मेरो जिम्मेदारी हो, लागू हुन्छ हुँदैन त म भन्न सक्दिनँ, त्यो त भारत सरकारले नै भन्ने कुरा हो। तर लागू भएको खण्डमा पनि मेरो जिम्मेदारी हुन्छ, भारतीय जनता पार्टीको जिम्मेदारी हुन्छ, सम्पूर्ण गोर्खा जातिले पहिले पर्जापट्टा। सुन्नुहोस्, यो डी भोटर 1 लाख भन्दा बेसी छोडे, यो जति पनि
भ्रमित गराउने काम गर्दैछन् नि हेर्नुहोस्। त्यसका लागि स्वयं भारतीय जनता पार्टीका र अरू धेरै नेताहरू आसामबाट पनि अहिले यो पहाडमा आएका छन्। एक्ज्याक्टली के भएको हो आसाममा, कसले गरेको हो, भारतीय जनता पार्टीले गरेको हो कि सुप्रिम कोर्टले गरेको हो कि कति छोडिएका छन्, किन छोडिएका छन् है, सरनेमले गर्दा पो छोडिएको हो कि, सम्पूर्ण कुरा उहाँहरूले प्रेस कन्फरेन्सको मार्फत राख्नुहुनेछ।